Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो देशमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धानको कुरा गर्दाखेरि जनताको आस्थाको केन्द्र हो। राष्ट्रियताको बारेमा, देशको सुरक्षा गर्ने, जनताको सुरक्षा गर्ने शक्ति हो। यी चारवटै शक्तिमा अथवा भन्यो नेपाली सुरक्षाको कुरा गर्दाखेरि, सुरक्षा निकायको कुरा गर्दाखेरि किन बेला आक्रमण हुने गर्छ भन्ने बारेमा आज हामी चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा दुईजना प्रभावशाली व्यक्तित्व हुनुहुन्छ। प्रेमसिंह बस्यातजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु र केशव अधिकारी तपाईँलाई स्वागत गर्न चाहन्छु। अब सुरक्षा निकायबाट सुरु गर्न चाहन्छु। कहिले सेनामा, कहिले नेपाल प्रहरीमा, कहिले सशस्त्र प्रहरीमा, कहिले राष्ट्रिय अनुसन्धानमा किन आक्रमण भइरहेछ, कारण के हो? कारण चाहिँ के भन्दा, अब मैले सेनाको कुरा गर्ने हो भने तपाईको सेनाको आफ्नो ऐन नियम कानुन हुन्छ र त्यहाँ के लेखेको गर्ने भन्दाखेरि सेनाले गर्ने प्राथमिक कामहरू के हुन् र गर्न सक्ने कामहरू के हुन्। जब तपाईँ प्राथमिक काम भनेको तपाईँ आफ्नो तालिम, युद्ध कला, लडाइँ भिडाइको अभ्यासहरूमा तपाईँ नलागेर गर्न सक्ने काम, तपाईँ जङ्गल ड्युटी, बाटो खन्ने, यस्तै तपाईको घिन्ताङ लाइब्रेरीलाई गर्न थालियो भनेदेखि त्यहाँ के हुन्छ भन्दा अलिकति त्यहाँ तलमाथि हुन जान्छ र यो मानमर्दन सुरु हुन्छ। हेर्नुहोस्, कुरा भन्नुहुन्छ, हेर्नुहोस् म त्यही सेनामा बसेर आएँ। हामीले यो बाटो घाटोको ठेक्का लिइसकेपछिका दिनहरू हेर्नुहोस्। हो, अमेरिकन सेनाले बाटो बनाउँछ तर एड टु सिभिल अथोरिटीको रूपमा एउटा सरकारलाई सहयोग गर्ने रूपबाट गर्छ। सेनाले युद्ध गर्ने बेलामा तपाईँको बाटो आफैले बनाउनु पर्छ, त्यसको प्र्याक्टिसको लागि गर्छ। तर नेपाली सेनाले लाई जुन नेपाल सरकारले आदेश दियो भनेर फास्ट्याग निर्माण गर्न जुन आदेश गर्न सक्ने तपाईँको यो तपाईँको सेकेन्डरी कामहरू हो। यो तपाईँको प्राइमरी भनेको प्राथमिक काम खोइ हो। अब यो ठेक्काले गर्दा हेर्नुहोस् राजनीतिकरणतिर गयो नेपाली सेना पनि। अब मैले राजनीतिकरण चाहिँ म कसरी भन्ने भन्दा, अब नेताहरूलाई खुसी पार्नु पर्यो। हेर्नुहोस्, भनेको नेता भनेको प्रधानमन्त्री हो, नेता भनेको रक्षा मन्त्री हो, नेता भनेको गृहमन्त्री हो। हेर्नुहोस् यहाँनिर भन्दा अब यिनीहरूको लागि भनेको मान्छेले ठेक्का दिनुपर्छ। योभन्दा अगाडि अब केपी शर्मा ओलीको पालामा उहाँ प्रधानमन्त्री हुँदाखेरि त्यो तपाईँको फास्ट ट्र्याकको ठेक्का नपाउने नेपाली काङ्ग्रेसका सांसददेखि नेताहरूले कुरा काट्दै हिँडेको, उहाँहरू हिस्साको कुरा त मैले मेरै कानले सुनेको छु। भन्दा कस्तो भन्दा तपाईँको त्यहाँ पैसा झुन्नेको छ। त्यसै आर्थिक रूपमा सुरक्षा निकाय चाहिँ प्रभावमा पर्यो भने त्यो संस्था विवादमा पर्छ। हेर्नुहोस्, तपाईँलाई मैले भने तपाईँको ऋषिजी, तपाईँको काम एउटा पत्रकारको तपाईँको एउटा जर्नलिजम छ। तपाईँ त्यो छोडेर फेरि तपाईँ अरूतिर लाग्न थाल्नुभयो भने, व्यापारमा लाग्यो भने, अब तपाईँ तरकारी बेच्ने, तपाईँ मासु बेच्नेतिर लाग्नु, तपाईँलाई चाहिँ के गर्छन् त्यसपछि? हो, म के भन्छु भन्दा यो संसारको सेनाको एउटा मूल्य मान्यता हुन्छ। हामीले के काम गर्ने के नगर्ने तपाईँको छानेर हाम्रो प्राथमिक तपाईँको प्राइमरी रोलबाट हामी डिबेट हुनु हुँदैन हो। यसले गर्दा यो सेकेन्डरी रोलमा जुन हामी यसलाई 90% जति, 70% जति, अनि हामी 20-30% हामी प्राइमरी रोलमा छौँ भनेदेखि हेर्नुहोस्, त्यसपछि यो भएका तपाईँका बातहरू, नभएका बातहरू, आक्षेपहरू लागेर एक कान दुई कान मैदान, अनि त्यसपछि तपाईँको इज्जत, तपाईँको संस्थाको इज्जत, तपाईँको प्रधान सेनापतिको इज्जत, सेनाको इज्जत, यसमा रास आउँछ। यो मैले इन जनरल मैले समीक्षा गर्नुभयो हो नेपाली सेनाको सुरक्षा निकायको कुरा। केशवजी, जस्तो नेपाल प्रहरीको आइजिपी नियुक्ति प्रकरण अब अगाडि बढिरहेछ।
राजनीति हस्तक्षेप तपाईँ कतिको देख्नुहुन्छ नेपाल प्रहरीमा आगामी दिनमा अहिलेको सरकारले के गर्ला? राजनैतिक हस्तक्षेपको बारेमा सबैलाई सर्वविदितै छ। सबैलाई सङ्गठनको नेतृत्व दरिलो होस्, विश्वासिलो होस् र सङ्गठन चाहिँ नि 80,000 करिबको सङ्ख्या पुग्न लागिसकेको सङ्गठनलाई चाहिँ नि ड्राइभ गर्न सकोस् र अहिलेको प्रतिकूल परिस्थितिमा चुनौतीपूर्ण अवस्थामा हैन देशको शान्ति सुरक्षाको मुद्दालाई हैन साझा मुद्दालाई चाहिँ नि सम्बोधन गर्न सकोस् हैन भन्ने हिसाबले नेतृत्वलाई त्यसरी चाहिँ नि अगाडि बढाउनु पर्थ्यो। अहिले त सबैलाई के चाहिएको छ भने यसमेन चाहिएको छ। यसमेन तपाईले भनेको मान्नु भएन भने तपाईको जागिर चाहिँ नि जागिरको भविष्य कसैले पनि सुरक्षित देखा छैन। किन भन्दाखेरि प्रहरीका वृत्ति विकासका मुद्दाहरूलाई वृत्ति विकासका सवारहरूलाई ऐनले चाहिँ नि सम्बोधन गरेका छैन, नियमावलीबाट शासित छ। अधिकांश चाहिँ नि बुदाहरू हेर्नुस् नेपाल प्रहरी ऐनबाट सञ्चालित छैन। अधिकांश चाहिँ नि प्रहरीका चाहिँ नि के अरे ऊ हेर्नुस् नियमावलीबाट चाहिँ नि शासित छ। नियमावलीबाट मात्रै सञ्चालित छ होइन, ऐनबाट शासित छ। तर अधिकांश वृत्ति विकासका मुद्दाहरू होइन र प्रहरीको चाहिँ नि सेवा शर्त सुविधा र उमेर हदका कुराहरूलाई ऐनबाट परिचालित भए तापनि अधिकांश कुराहरू नियमावलीबाट शासित भएको कारणले नियम भन्ने बित्तिकै जहिले जुन बेला आफ्नो जसलाई चाहिँ नि ऊ आउँछ बस उसले चाहिँ नि परिवर्तन गरिदिन्छ। त्यो यो अवस्था भएको कारणले गर्दा प्रहरी अधिकृतहरूले पनि सुरक्षित चाहिँ नि टेको समाउन खोज्छन्। सुरक्षित टेको चाहिँ नि नसमाउने हो भने अहिलेको चाहिँ नि दृश्य हेर्नुस् न। अहिले मैले आज हिजोको काम भइरहेछ ऋषिजी, मैले आज हिजोको मात्र भनेको छैन, आजको भनेको छैन, हिजोको पनि हेर्नुस् न। हिजोको पनि हेर्नुस्। अब अहिले म सिनियर हो भनेर भोलि भनौँ न, भोलि आइजिपी को 2-3जनाको बिचमा द्वन्द्व होला। म सिनियर हो भन्ने नैतिक धरातल गुमाइसके। किनभने हिजो जसकेलाबाट आएको त्यही व्यक्ति भोलि आफूलाई चाहिँ नि सिनियर छु भनेर चाहिँ दाबी गर्न सक्छ र? अब जसरी एउटा व्यक्ति हिजो आएको थियो त्यसै गरी भोलि व्यक्ति त्यही बाटो चाहिँ नि अनुसरण गर्दै त्यही बाटो पछ्याउँदै जसकेलाबाट चाहिँ आउँछ। अनि नैतिक धरातल हामीले पनि गुमाइसक्यौँ। राजनीतिक हस्तक्षेप त एउटा पाटो छ, तर सिनियरिटीको कुरा हुँदैन, त्यहाँ वरिष्ठको कुरा हुँदैन। होइन, हिजोका दिनसम्म हेर्नुहोस् है, हामीले जागिर खाँदा पञ्चायतको अलिकति समय चाहिँ नि त्यो बेला हामीले व्यतीत गऱ्यौँ। हामीले त प्रहरी महानिरीक्षक भन्दा दायाँ बायाँ कोही व्यक्ति चाहिँ नि चिन्थेनौँ होइन। प्रहरी महानिरीक्षक भन्दा दायाँ बायाँ कोही पनि चिन्थेनौँ। अहिले त प्रहरी जवानसम्मको चाहिँ नि सरुवामा हस्तक्षेप हेर्नुहोस् त। त्यो सामाजिक सञ्जाल हेर्नुहोस् त। एउटा इन्सपेक्टरको सरुवा चाहिँ नि तपाईँको थाहा हुन्थेन। अहिले त प्रहरी जवानको चाहिँ नि सरुवामा पनि तपाईँको यति चिन्ता र चासो छ सबैलाई। अब प्रहरी महानिरीक्षकको त कुरा त अब धेरै टाढाको विषय हो। त्यसले गर्दा यी कुराहरू भोलि चाहिँ नि भन्नुहोस् न विकासको मुद्दा होइन, हामी सबैको चाहिँ नि मुखमा चाहिँ नि मुखाग्र छ, कण्ठस्थ पारेका छौँ समृद्धि र विकास। शान्ति सुरक्षाको मुद्दा प्रभावित भयो भने त्यो एजेन्डा चाहिँ नि पुरा हुन्छ। तर अहिले जसरी नेपाल प्रहरीमा आइजिपी को बन्ने भन्ने होडबाजी त चलिरहेछ, सुरु भइरहेछ, राजनीति दौड सुरु भएको छ भन्छु होइन। अब एआइजीहरू यतिखेर को आइजिपी बन्ने भनेर त्यहाँ त तीव्र रूपमा अस्वस्थ प्रतिस्पर्धा गरिरहेछन्। तपाईँको विचारमा नेपाल सरकारले यसपटक कसलाई आइजिपी बनाउनु पर्ला? होइन, एकदम तपाईँको मत है होइन न। अहिले नेपाल सरकारले नै चाहिँ नि सोचिसकेका छ जस्तो मलाई लाग्दैन। को कताबाट परिचालित छ होइन। अब प्रहरी महानिरीक्षकलाई के हुन्छ, प्रहरी महानिरीक्षकलाई थाहा छैन होला। अब हामीलाई त चाहिँ के थाहा हुन्छ भन्नुहोस् न। भोलि डिसिजन गर्ने महत्त्वपूर्ण व्यक्तिलाई नै मलाई लाग्छ थाहा छैन। किनभने अन्तिम अवस्थासम्म कहाँबाट चाहिँ नि गोटी चालेर के निर्देशन आउँछ त्यो तपाईँको बडुवामा के अरे सही गर्ने समितिको अध्यक्षलाई पनि चाहिँ नि थाहा हुन्छ जस्तो मलाई लाग्दैन है, 1 घन्टा अगाडिसम्म पनि। त्यसले गर्दा अब सङ्गठनको प्रमुखलाई त अब यो मुद्दा चाहिँ नि कसरी नेपाल गभर्मेन्टले सम्बोधन गर्छ भने थाहा छैन। आइजिपी बन्न सक्छ भन्ने आधार छैन नेपाल प्रहरी। जो पनि हुन सक्छ। यहाँ त ल्याकत क्षमता सङ्गठनलाई चाहिँ नि ड्राइभ गर्न सक्ने व्यक्ति त सङ्गठनमा छ नि, तर त्यस्ता व्यक्तिलाई लिँदैन। किन त्यो व्यक्ति खरो हुन्छ, बिग्दैन। यसमेन चाहिएको छ तपाईँले। अब अहिले हेर्नुहोस् है, नेपाल प्रहरीको चाहिँ नि कार्यक्षेत्र हेर्नुहोस् है, ऐन नियमले निर्दिष्ट गरेका भूमिका निर्वाह भन्दा पनि कसैको त्यो तजविजी चाहिँ नि
आदेशबाट, निर्देशिकाबाट, परिपत्रबाट प्रहरीले गर्न नहुने काम पनि गर्न बाध्य छ ऊ। अनि त्यस्ता कामहरू चाहिँ नि गरिदिने त्यो प्रहरी त सबैले चाहिँ नि मेरो काखमा आएर बसोस् भन्ने चाहन्छ नि त, होइन? अनि त्यस्तो त्यस्तो अवस्थालाई चाहिँ नि लिड गर्ने नेतृत्व चाहिँ नि के खोज्छ त उनीहरूले? यस मेन खोज्छ। त्यसमा प्रेम सिंह सर, मलाई के बताउनु जज साहब, अहिलेको अवस्थामा ठ्याक्कै यो देशको छ नि सुरक्षा निकायमा दलहरूको प्रभाव किन बढिरहेछ? अघि हाम्रो डिआई साहबले भन्नु भइसक्यो। हेर्नुहोस्, यो देशमा नेता बिगार्ने कर्मचारीहरू, हेर्नुहोस्, लोकसेवा पास गरेर आउने इन्सपेक्टर साहब, लोकसेवा पास गरेर आउने तपाईँको सेनाका अधिकृतजीहरू, न्यायाधीशहरू, सेक्सन अफिसर, जसले तपाईँको फुली किन्नलाई पैसा बोकेर जान्छ। मन्त्रीलाई भ्रष्टाचार गरेको बिल भरपाई बनाउने को हो? सचिव हो, ब्युरोक्राट हो, सहसचिव हो। हेर्नुहोस्, यो सुरक्षा अङ्गलाई हेप्ने बनाउनेमा मेरो देशका तपाईँको सेनाका जर्साफहरू, तपाईँहरूले डुज एन्ड डोन्ट, तपाईँहरूलाई के दिएको छ तपाईँ प्राथमिक, मैले भने अघि त्यसमा गर्नुहोस्। आइजी साहबहरू पैसामा झोला बोकेर, तपाईँले झोलामा पैसा बोकेर फुली किन्न नजानुहोस्। हामीले देखेका छौँ नि त। यो सिस्टम बिगारेको शेरबहादुर देउबा गृहमन्त्री हुँदा रत्न शमशेर तपाईँको एआइजीलाई के आइजिपीलाई रुवाएर जुन दिनदेखि घर पठाइयो पुलिसमा, त्यहाँबाट सुरु भयो। नेपाली सेनामा प्रधान सेनापति प्रज्वल शमशेर राणा विदेशमा हुने बेलामा एउटा नेपालमा को हुन लागेको थियो। राजालाई थाहा थिएन यो कुरा। देशका प्रधानमन्त्री केही व्यक्तिहरू मिलेर को गर्न लागेको बेलामा टाइमली यो कुरो थाहा पाएपछि प्रज्वल शमशेर विदेशबाट यहाँ आउनुभयो र राजाले इन्टरफेयर गरेर त्यसपछि प्रधानमन्त्रीलाई त्यहाँ संलग्न व्यक्तिहरूलाई झपारेको थिए। त्यसपछि कहिले पनि कसैले कोसिस गरेन हो सेनामा हातहाल्ने काम कसरी गरेन। अब त्यसपछि हेर्नुहोस्, रुकमाङ कटवाल प्रकरण आयो नि। होइन, सुन्नुहोस्, रुकमाङ कटवाल प्रकरण त्यो त अर्कै प्रकरण हो। यो मैले गणतन्त्रमा आइसकेपछि अस्ति मात्रै पनि तपाईँको अर्को नम्बरको चाहिँ तपाईँको जर्नलले हुन लागेको तपाईँको लाइनमा लगेको चाहिँ चिफ साहब हुने व्यक्तिलाई फालेर रामवर्ण चाहिँ राष्ट्रपतिजी हुनुहुन्थ्यो, प्रयास भए तैपनि रामवरणजीले उहाँले धर्म छोड्नु भएन। उहाँको तपाईँको कानुनी सल्लाहकार के बस्नेत, के अरे म जस्तै काले काले हुनुहुन्छ के बस्नेत उहाँको नाम, उहाँ जस्तो एउटा राम्रो व्यक्ति भएको हुनाले सेनामा ठुलो दुर्घटनाबाट बच्यो। र हेर्नुहोस्, अहिले पनि एउटा सेनामा एकता छ। केही एक दुईवटा पात्रहरू माओवादीसँग गएर जोडिएका पात्रहरू तपाईँहरूलाई थाहा छ, ती पनि तपाईँका भुस जति उडेर गए। अहिले तपाईँको कुनै पनि कार्यक्रममा तिनीहरू अनुहार देख्न सक्दैनन् भन्दा यो संस्थाले नै तिनीहरूलाई लखटेर, संस्थाले नै तिनीहरूलाई तपाईँको खिजाएर उडाएर तिनीहरू अहिले डिप्रेसनमा छन्। र यो गर्न किन सक्यो? सेनामा अहिलेसम्म एकता छ, होइन हो? त्यो सेनामा पैसाको प्रभाव पर्दैन। अब बोकेर हिँड्छन्। जसब सुन्नुहोस् न, बोकेर अहिलेसम्म हाम्रो के छ भने प्रधान सेनापतिको जुन एउटा अधिकार छ, उहाँले सिफारिस नगरिकन नियम कानुनमा अनुसार कुनै पनि प्रधानमन्त्रीले पनि तपाईँको कसैले पनि प्रमोसन दिन सक्दैन। हाम्रो हकमा प्रधान सेनापतिको सिफारिस चाहिन्छ। माओवादी तपाईँको चाहिँ सत्तामा आए बेलामा एउटा पाइलट जर्नललाई, अझ अगाडि हो त्यो पाइलट जर्नललाई 2 तारे बनाइयो। त्यो त हाम्रो अहिलेको राष्ट्रपति हो कि कुन हुनुहुन्थ्यो, हो उहाँहरू हुनुहुन्थ्यो जोस रक्षा मन्त्री। त्यसपछि गएर माओवादीको पालामा त्यस्तै गरियो। तर के त त्यहाँ कानुनी प्रावधानमा प्रधान सेनापतिको सिफारिस चाहिन्छ, अन्यथा यो असम्भव छ। र सेनाका सेनापतिहरू रुकमाङ कटवालले जस्तो यसरी तपाईँको हडेक लिएर लडे, त्यसले गर्दा सेना बचेको छ। म त भन्छु सेना र 2टा प्रहरीका आइजिबी साहबहरू यिनीहरू एक हुने हो भने यस्ता यो तपाईँका झोला बोकेर तपाईँका पैसा लिएर प्रमोसन दिने गृहमन्त्रीहरूलाई त ठिक पार्थ्यो नि त। भन्दा यो सबै भाइ फुटे गँवार लुटे। अहिले पनि हेर्नुहोस् न त, तपाईँको 2 नम्बर 2-4 नम्बरको त्यो आइजी के अरे डिआइजी साहबहरू नि झोला बोकेर दौडिरहनु भएको छ त, होइन र? भन्दा अहिले अदालत गइसके। होइन सुन्नुहोस् है, भन्दा म अरूको एआइजीको विरुद्ध 3 जना डिआइजी अदालत गइसके। अब एउटा कुरा ऋषिजी, एउटा कुरा अहिलेसम्म
अब यहाँ त राजाको नाम पनि लिनुहुन्न अहिले होइन। राजाले जुन एउटा सेनालाई अनुशासनमा राखेका थिए, राजाले युनिफर्म लाउँथे होइन, विभिन्न कार्यक्रममा उहाँ आइबक्सन थियो, त्यसपछि तपाईँको सेनाका जरसाबहरूलाई प्रधान सेनापति डन्डा लगाउँथे। त्यो कल्चर अहिले पनि छ सेनामा। र अब जुन अहिलेको तपाईँको परमाधिपति राष्ट्रपति आइसकेपछि उहाँलाई एउटा टाकुराको पल्ला छेउमा राखेर हेर्नुहोस्, राष्ट्रपतिको भूमिका केही पनि छैन अहिले सेनामा। यही कार्यक्रमबाट तपाईँको महामहिम राष्ट्रपतिज्यू के गरिन्थ्यो सेनामा, सहायक रथीभन्दा माथिको प्रमोसनमा राजाको पालामा परम सेनाधिपतिलाई भेट्ने तपाईँको दर्शन पाउने चलन थियो। किन मास्यो अहिले? उहाँले खोज्नु पर्यो नि यो चलन। तपाईँको सहायक रथीसम्मको माथिको महासेनानीसम्मलाई तपाईँको आर्मीको कार्यक्रममा राजाको पालामा लाइन लगाएर तपाईँको भेटाइन्थ्यो, भुपु होस् भालोवाला होस्। अहिले किन तपाईँको काटियो, किन हटाइयो? के यो चाहिँ नेपाली सेनाले एउटा संस्कार नमान्ने? प्रधान सेनापतिको खुसीले तपाईँको कसलाई बोलाउने, कहिले चाहिँ उपरथीसम्म रे, कहिले केस रथीसम्म रे। हेर्नुहोस्, यो चिजहरू इन्टरफेयर गर्ने भनेको सिपाहीले तपाईँको औषध भूमिका देखेर नेपाली सेनामा परम सेनाधिपति सुप्रिम कमान्डर इन चिफलाई जुन अहिले तपाईँको एउटा कुनामा राखिएर जुन अहिले सेनालाईको तपाईँको वाइ र वाट भन्ने कुरा तपाईँको सोध्ने एउटा संस्था रहेन। यसले चाहिँ फेरि भोलिको दिनमा सेनामा राजनीतिकरणतिर फेरि लाग्ला कि भन्ने हामीलाई एउटा डर छ, त्यति मात्रै हो। के सब्जी अब नेपाल प्रहरीमा यसपटक पैसाको चलखेल कति होला आइजिपी बन्नको लागि? हेर्नुहोस्, नेपाल प्रहरीमा राजनैतिक हस्तक्षेपको श्री गणेश चाहिँ 2049 सालबाट सुरु भयो। त्यसपछि 52 साल 63 सालमा यसले चाहिँ तत्कालीन गृहमन्त्री शेरबहादुर देउवाको पालाबाट सुरु भयो। अहिले उहाँ हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ र कुनै पनि प्राइम मिनिस्टर चाहिँ अछुतो हुनुहुन्न। नेपाल प्रहरीमा ठाडो हस्तक्षेप गर्ने सवालमा संलग्नता छ, सबैको चाहिँ संलग्नता छ, कसैको बढी होला कसैको कम होला। यही कुरालाई दृष्टिगत गरेर 2070 साल चैतमा हो के अरे सायद, र 2072 साल चैतमा सर्वोच्च अदालतको पूर्ण इजलासले नेपाल प्रहरीमा चाहिँ हदैसम्म हस्तक्षेप भयो। सेवा सुविधा शर्त उमेर हद र वृत्ति विकासका मुद्दाहरूलाई नियमले होइन कि ऐनले चाहिँ सम्बोधन गरियोस् भनेर पूर्ण इजलासबाट निर्णय भयो है। निर्णय भएको 2072 सालमा हो, 70 र 72 सालमा। तर अहिलेसम्म सम्मानित अदालतको आदेशलाई चाहिँ नि कसैले पनि पालना गरेको मैले चाहिँ कसैले पनि पालना गरेको छैन अदालतको आदेश। खोइ त तपाईँ दृष्टान्त दिनुस् न कहाँ छ? तर अहिले छ नि 3 जना डिआइजी अदालत गएको छ नि। हजुर, यी आइजी बडुवामा गलत भयो, सरकारले मन लाग्दी गर्यो भनेर होइन। कोही चाहिँ नि मर्यादा क्रममा तलमाथि भएकाहरूलाई चाहिँ नि सरकारले अगाडि ल्याएको देखिया छ होइन। त्यसको ठिक नेपाल प्रहरी होइन, यो त मर्यादा क्रम काम राख्नुपर्छ पर्छ ठ्याक्कै भन्नु। सिनियर सुन्नुहोस् है, सिनियर व्यक्ति योग्य छ भने फेरि है सिनियर हुँदैमा दिनुपर्छ भन्ने छैन। सिनियर व्यक्ति योग्य छ, सङ्गठनमा कमान्ड गर्न सक्छ होइन, र उसको नैतिक धरातल बलियो छ भने त्यस्तो व्यक्तिलाई दिनुपर्छ। 2 मा छ भने पनि दिनुपर्छ, 3 मा छ भने पनि तर जुन 3 नम्बर अथवा 4 नम्बर 5 नम्बर 6 नम्बरकोलाई दिन्छ नेपाल सरकारले डिसिजन गरेर, त्यो छ त त्यो 1 नम्बरलाई चाहिँ नि नालायक भन्यो, त्यो 7 नम्बर चाहिँ लायक हो त? त्यसको वस्तुनिष्ठ तपाईँको के अरे विवेचना गर्ने केलाउने चाहिँ को छ त? तपाईँको बढुवा समिति भन्या छ, अन्य अङ्क चाहिँ नि क्लियर छ। भौगोलिकमा पनि कसैले गर्न सक्दैन, सिनियरिटीमा पनि 1.1 पनि अङ्क केही कम बेसी हुन सक्दैन। तर बढुवा समितिले दिने नम्बर र प्रहरी महानिरीक्षकले चाहिँ नि चुनौतीपूर्ण क्षेत्रमा काम गरेको भनेर दिने नम्बर छ नि, त्यसमा विवेक प्रयोग चाहिँ नि भएको छ त? छैन नि। तजबिजी अङ्क वितरण चाहिँ नि हुने गरेको छ, हिजो पनि भएको छ, आज पनि भएको छ, र भोलि पनि नहोला भन्न सकिँदैन। त्यसले गर्दा यो कुरालाई अब एउटा कुरो म तपाईँलाई के भन्छु भने महत्त्वपूर्ण कुरा छ कि यो हिजोको कुरालाई पनि यसले सायद सम्बोधन गर्छ। कुनै पनि सङ्गठनको आकार संरचना होइन, पदीय भूमिकामा आएको के अरे जिम्मेवारीमा आएको परिवर्तन सँगसँगै पदहरू थपघट गरिनु स्वाभाविक हो। तर त्यो पनि सङ्गठन र व्यवस्थापन
भ्यालु र नर्म्सलाई चाहिँ नि फलो गरेर गर्नुपर्छ। तर यहाँ त तपाईँले निजामती मैले सुनेको है, हिजोसम्म तपाईँले निजामती कर्मचारीको खरदारलाई सुब्बा बनाउन सक्नुहुन्थेन। यहाँ त सुरक्षाकर्मीको चाहिँ नि विशिष्ट श्रेणीको पदलाई चाहिँ के अरे गोजीमा हालेर हिँडिन्छ, त्यो देख्या होइन हामीले। अब तपाईँलाई थाहा जस्तो अहिले प्रधानमन्त्री र गृहमन्त्रीको चाहना छ बालकृष्ण खाँडको आइजिपीमा आफ्नो मान्छे ल्याउनुपर्छ, विश्वासपात्र ल्याउनुपर्छ। को हुनसक्छ त्यो मान्छे? चुनावको मुखमा छ नि आइजिपी परिवर्तन हुँदैछ क्या हाम्रो देशमा। एउटा यहाँ त कस्तो भन्दाखेरि कसरी हुर्कायो त्यो चाहिँ महत्त्वपूर्ण छ। नेपाल प्रहरीलाई यस्तो अवस्थामा पुर्याइयो, एक समय यस्तो कालखण्ड पनि आयो नेपाल पुलिस हस्पिटलको चाहिँ कमान्डरले हाम्रो फौजी संरचनालाई चाहिँ नेतृत्व दिने चाहिँ अवस्था आयो। यसरी हामीले धराशायी गर्दै लग्यौँ नेपाल प्रहरीलाई। नजोगाउने, यसको साख नबचाउने हो, जोगाउनु पर्छ। मैले त्यही त भने नि, कुनै पनि पद भन्ने कुरो के त्यो संगठनको संरचना आकार भूमिकामा आएको परिवर्तन सँगै चाहिँ आउनु पर्यो नि। तपाईँले गोजीबाट निकालेर दिने तपाईँको बपौती हो त्यो। पञ्चमी बस्यातले भन्नुभयो नि त, जसरी विगतमा छ नि राजाको शासनकालमा एउटा मान्यता थियो होइन, मापदण्ड थियो, तर अहिले त्यो मापदण्ड छैन। प्रहरीमा पनि छैन, सेनामा पनि छैन, सशस्त्र प्रहरी पनि छैन र अनुसन्धानमा पनि छैन, राष्ट्रिय अनुसन्धान। मैले त्यो ऋषिजी यो अवस्था किन आयो त? तपाईँले नेपाल प्रहरी कुनै पनि फौजी संगठनलाई डाक्टर साहबले चाहिँ नेतृत्व गरेको देख्नु भएको छ? त्यो नियति त नेपाल प्रहरीले भोग्नु पर्यो नि त। किन यसै गरी तपाईँको यति गिजो लियो अहिले भन्नुहोस् है, मिड लेभलको प्रहरीलाई, मिड लेभलको सुरक्षाकर्मीबाट सङ्गठनले बढीभन्दा बढी चाहिँ त्योबाट चाहिँ के अरे लिन्छ क्या, तपाईँको बढीभन्दा बढी काम लिन्छ। तर अहिले मिड लेभलका प्रहरीहरूले सङ्गठनलाई बाई गरेर चाहिँ गइरहेको अवस्था छ। किन? हिजो भनौँ न हाम्रो तर त्यसमा सुन्नुहोस्, तपाईँले नेपाल प्रहरी लामोसँग काम गर्नुभयो, मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा नेपाल प्रहरीका जवानहरूदेखि म वरिष्ठ व्यक्तिहरूको कुरा गर्न चाहन्छु, आइजीसम्मको कुरा गर्न चाहन्छु। उनीहरूको पर्सनल इन्ट्रेस्टले गर्दा नेपाल प्रहरी बिग्रिया छ नि त। मैले भन्दैछु त, किनभने हामीले पनि त नाडी छाम्न दिएलाई आइजिपी बनाउनु हुँदैन है। सुन्नुहोस् न, तपाईँले ठिक कुरो गर्नुभयो। खुट्टा तान्ने नेपाल प्रहरी भित्रै छ हो। यहाँ के मैले त्यही भन्दैछु तपाईँलाई भन्दैछु, संगठनको संरचना होला, मापदण्ड होला, ऋषिजी नियमावली होला, 49 साल मूल्याङ्कन गरी प्रवृत्ति होला, 49 साल 52 साल 63 सालको दृष्टान्त मैले त्यही भएर दिएको। कसैले पनि मयौँ भन्ने प्रहरी महानिरीक्षकज्यूहरूले पनि भद्र विमति त राख्न सक्न पर्थ्यो नि त होइन। उच्च पदस्थ लेभलकाहरू गएर चाहिँ यो ठिक भएनहरू, यो सङ्गठनलाई ड्राइभ गर्ने कुरा चाहिँ यो सानोतिनो चाहिँ कुरा होइन। पार्टीको नेताको घरमा जाने हो, मलाई आइजिपी बनाइदेऊ, मलाई एआइजी बनाइदेऊ, मलाई डिआइजी बनाइदेऊ। सङ्गठनको जारी सुन्नु न, साङ्गठनिक संस्मरणमा होइन, इन्स्टिट्युसनल मेमोरीमा रहेका प्रहरी अधिकृतहरू जुन अब्बल छन्, अब्बल भनेर सङ्गठनले डरेको व्यक्ति होइन, इन्स्टिट्युसनल मेमोरीमा पनि हेल्दी अफसर हो यिनीहरू भनेर डरेको व्यक्तिलाई पुछारमा राखिन्छ। अनि यो अवस्था चाहिँ नि सिर्जना गर्नुपर्ने कारण चाहिँ नि यो पनि हो। यो मेरो चाहिँ अनुभवले पनि है मैले भनेको। त्यसले गर्दा यो अवस्था आउन दिनु हुँदैन, यो अवस्था आउन दिनु हुँदैन। जटिल हुँदैछ। सङ्गठन प्रमुखलाई छोडिदिनु पर्यो नि। जब सर्वाधिकार आफूले छ नि नेपाल प्रहरीबाट बाहिरिँदा आफ्नो मान्छेलाई आइजिपी बनाउन सक्छ? के भन्नुभयो? आइजिपीले आइजिपी बनाउन सक्दैन नेपाल प्रहरी, त्यो अधिकार त छैन नि त। त्यो सक्दैन, तपाईँको सक्दैन। तर के भन्दाखेरि विगतमा चाहिँ नि यो व्यक्ति राम्रो भनेर चाहिँ नि सिफारिस गरेको आधारमा पनि भयो अरे भन्ने सुन्थेँ है मैले, किनभने मैले आरोप त आफूलाई थाहा छैन। त्यो मैले के भन्छु भने प्रहरी महानिरीक्षकलाई चाहिँ नि ग्रिन सिग्नल दिनु पर्यो नि। प्रत्येक फिल्डमा सङ्गठन ड्राइभ गर्ने तिमी हो। जब प्रहरी महानिरीक्षकले गल्ती गर्दैछ भने सर्वाधिकार त तपाईँसँग सुरक्षित छ नि त, सरकारसँग छ नि त। सरकारले चाहिँ नि अङ्कुश लाउन त सक्छ नि। यदि प्रहरी महानिरीक्षकले ट्र्याक चाहिँ नि डिटेल गरेर चाहिँ जाँदैछ भने त त्यो अवस्था तपाईँसँग विद्यमान छ भने किन चाहिँ प्रहरी महानिरीक्षकको हात चाहिँ नि बाँध्ने? जस्तो हाम्रो देशमा राजनीतिक दलहरूले सुरक्षा निकायलाई बिगारेको हो त होइन, यो कर्मचारीले बिगारेको। कर्मचारी बिगारे, पक्कै कर्मचारी तन्त्रले हेर्नुहोस् सुरक्षा निकायलाई बिगार्यो। नियम बनाउने न्याय मन्त्रालय, प्रहरी विभागका, सेनाका भित्रकाहरू कुरा भन्नुहुन्छ। घुस खाउने, मैले पनि घुस खुवाउने बिल भरपाई बनाइदिने, किन हाम्रो मन्त्रीले चेकमा सही गर्दैन?
बिलमा सही गर्दैन, अरू देशको जस्तो एकाउन्टेबिलिटी छैन हेर्नुहोस् भन्दा यो नेपालको राजनीतिक नेतालाई भ्रष्ट बनाउने कर्मचारी हुने हेर्नुहोस् हो। आज नेताहरू जसरी भ्रष्ट भएको छन् कर्मचारी स्थायी सत्ता भनेको तपाईँको कर्मचारीहरू हुन्। हेर्नुहोस् उहाँले केशव सरले भन्नुभइसक्यो, तपाईँको यदि प्रहरी होस् सेना होस् तपाईँका खरदार सुब्बाहरू एउटा भारतको प्रधानमन्त्रीले भनेको एउटा सचिव चेन्ज गर्न सक्दैन। हेर्नुहोस् अमेरिका बेलायतको कुरा छोडिदिनुहोस् न, यो देशमा पनि कुनै जमानामा यसो थियो नि त भन्दा कसले बिगार्यो? कर्मचारीको सङ्गठन हेर्नुहोस्, यहाँ पैसा उठाउने काम नगर्ने हेर्नुहोस् है भन्दा। अब सेनालाई अहिले म टाढा राख्छु हो, केही लुलुप्त छन् होइन। मैले भनेको आफ्नो समय आउनुभन्दा पहिला नै चिफ साहब हुन खोज्ने, तपाईँको हुनेवाला जर्नल साहबहरूलाई विभिन्न बात लाएर प्रमोसन हुने बेला लेखाएर विस्थापित भनौँ, यो कल्चरहरू देखिया छ अहिले नेपाली सेनामा होइन। अब यो छन् हेर्नुहोस्, किन भन्नुहुन्छ भने अब सेना तपाईँको प्रहरीलाई सेनालाई भनेको जित्न रगडा उतना तगडा। तपाईँले तालिममा पेल्नुभयो भने चाहे तपाईँको अफसर होस् चाहे जवान होस्, तपाईँ त्यस्तो चाहिँ नचाहिने कुरामा त्यो नचाहिने लुजटक गरेर हिँड्दैन। जब आराम हुन्छ, मैले तल्लो दर्जालाई भन्दिनँ म यो चिजहरू हेर्नुहोस् भन्दा यो जुन चिजहरू छ अहिलेसम्म तपाईँको नेपाली सेनामा एकता छ, अनुशासन देखेको छु। र जुन अहिले यो पत्र पत्रिकामा धेरै यो रिटायर्ड भएको चिफ साहबलाई मनपरी भन्ने, फेरि अब बालुवालाले के भन्ने यो चिजहरू चाहिँ असाध्यै नराम्रो आइरहेको छ। र ऋषिदी दुई चारवटा कुराहरू मलाई भन्न दिनुहोस्। अब सुन्नुहोस्, नेपाली सेनाका प्रधान सेनापतिहरूलाई म 3-4 अनुरोध गर्छु। मैले बोलेर आएका कुराहरू, शान्ति सेनाको पैसा काटेर हस्पिटलको उपचार गर्ने होइन, यो संसारमा छैन, अन्याय हो। तपाईँको स्कुलमा पढाउने सिकाउने यो सरकारले 100% दिनुपर्छ। हस्पिटल तपाईँको सरकारले दिनुपर्छ। अहिले शिक्षक सङ्घको हस्पिटल भइसक्यो, निजामतीको उनीहरूले मागे, तपाईँको विभिन्न छात्रवृत्तिहरू उनीहरूले लिइरहेछन्। के त तपाईँ शान्ति सेना गएको पैसा काटेर नेपाल प्रहरी सशस्त्र प्रहरी नेपाली सेना कुकुरी कहाँ गर्ने? किन हो? राजाको पालामा मागेन नि यिनीहरूले। अहिले पनि गणतन्त्र हाम्रो लागि के आयो? त्यही तपाईँको 1 बोरा चामल आयो होइन? हाम्रा पैसाले हाम्रो उपचार हेर्नुहोस्, बाहिरको आम दर्शकले बुझिदिनुपर्छ हाम्रो पीडा। हाम्रो टिएडिए किन काट्यो? 24 घन्टा हामी ड्युटी गरेर बस्ने मान्छे त्यतिखेर टिएडिए काट्दाखेरि, दैनिक भरमर भत्ता काट्दाखेरि हाम्रा प्रधान सेनापतिले के हेरे? गणतन्त्र आइसकेपछि कुरा हो यो, कसले काट्यो त्यो पनि अब नाम किन लिने हो? हेर्नुहोस्, यी चिजहरू प्रधान सेनापतिहरूले माग्नुपर्छ। हस्पिटल माग्नु पर्यो, ठिकै छ। तपाईँको पाउने 1 लाख आर्मीको अथवा 1 लाख आर्मीको परिवारसँग वर्ष पछि तपाईँले 15% माग्नुहोस्। यो जिम्मेवारी तपाईँको गभर्मेन्टको हो। यो हेर्नुहोस्, हाम्रा पैसा काटेर यो तपाईँको ह्युमन राइटको कुराबाट, अन्तर्राष्ट्रिय कानुनको उसबाट यो गैर कानुनी कुरा छ। अब पनि तपाईँले चाहिँ यत्र आर्मी प्रहरी पाल्ने नेपाली तपाईँको चाहिँ सरकारले, नेपाली सेनाले आस्क विथ योर गभर्मेन्ट, तपाईँले यो शान्ति सेनाको पैसा काट्ने अन्य हामी किन बोल्दैछौँ? खोइ त हाम्रो भुपुको मान्ने के हामी चाहिँ हामी फालिएको हौँ र त्यो तपाईँको शान्ति सेनाको पैसामा हाम्रो लगानी धेरै छ। मैले ऋषिजी भारतको सेनामा हेर्नुहोस्, त्यहाँको शिक्षा कसले हेर्छ? इन्डियाको तपाईँको पाकिस्तान सेवा सुविधा सेनाले पाउनु पर्यो, वञ्चित गर्न पाइँदैन। तपाईँ के लाउनु पर्ने ठुङ्गुरो ठोकेर लाउनुहोस्, सेवा सुविधाहरू यत्रो तपाईँको नेपाली सेनालाई स्वास्थ्य हेर्न परेको छैन, शिक्षा हेर्न परेको छैन, टिएडी हेर्न परेको छैन। तपाईँको के हामीले के पाछौँ? त्यही बुट र तपाईँको होइन र सिभिल कर्मचारीले टाइट सुट पाउँछन् उनीहरूले। 24 घन्टामा तपाईँको 5 घन्टा काम गर्छन् होइन र? त्यो उहाँहरूको नियम कामले हामीले गरे भन्दाखेरि अब गणतन्त्रमा पनि माग्न सक्दैनन् भने अनि त्यही हाम्रा कल्याणकारीका पैसा चलाएर अनि त्यो उद्घाटन गरेर मेरा पालामा फलाना प्रधान सेनापतिको पालामा बनाएको मागन सरकारसँग पैसा माग। त्यो कल्याणकारी पैसा कल्याणकारीले बनाएको भनेर भन्नु पर्यो। त्यो प्रधान सेनापतिको त्यो होइन। अब हामीले चाहिँ आवाज उठाउनु पर्छ यो चिजहरू। यो चाहिँ हामीले यो आम तपाईँको नेपाली सेनाको एउटा माग हो। यो नेपाली सेना माग हो। केशवजी अब एउटा निष्कर्षमा पुगौँ। ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अब आइजिपी नियुक्ति गर्ने सरकारको दायित्व जिम्मेवारी हो। हजुर, नयाँ आइजिपी कस्तो हुनुपर्छ नेपाल प्रहरीमा? अहिले यो विद्यमान चुनौतीलाई सम्बोधन गर्न सक्ने हुनु पर्यो। यसमेनको भूमिका उसले निर्वाह गर्न थाल्यो भने
यसमेनको भूमिकामा रमाएर बस्न थाल्यो भने सङ्गठनका थाँती रहेका मुद्दाहरू उसले सम्बोधन गर्न सक्दैन हैन। र एउटा चाहिँ नि भ्रम के हटाउन सक्नु पर्यो भन्दाखेरि प्रहरी महानिरीक्षक चाहिँ नि जोसुकै होस् नेपाल प्रहरी पेन किलर होइन है भन्ने एउटा सन्देश चाहिँ नि दिनु पर्यो। किनभने त्यो सन्देश दिन अहिलेको नेतृत्व तयार होला? अहिले होइन हुनुपर्छ। मैले त्यही भनेर यसमेन खोज्छ त भने मैले तपाईँलाई त्यही भने होइन, आफ्नो आफूले दिएका आदेशहरू यसमेन खोज्ने होइन, राम्रो मान्छे चाहियो नेपाल जायज नाजायज जस्तो सुकै आदेशलाई पनि शिरोधार्य गर्न खोज्यो भने त्यो त्यसमा कुनै चाहिँ नि के त्यो प्रहरी महानिरीक्षक चाहिँ नि बन्नु र नबन्नुमा कुनै उसले पेन किलर नेपाल प्रहरी होइन है भन्ने यो जुन चाहिँ नि विगत देखिको चाहिँ नि गलत सन्देश छ नि त्यसलाई चाहिँ हटाउनु पर्छ। होइन मापदण्ड के बनाउनु ठ्याक्कै भन्नुहोस् नेपाल प्रहरीमा आइजिपी नियुक्त गर्न? होइन मापदण्ड त नेपाल के अरे श्री 5 को सरकारले के अरे सरी नेपाल सरकारले चाहिँ नि त्यो मापदण्ड बनाएकै छ नि। मापदण्ड त्यसमा नयाँ मापदण्ड चाहिँ नि बनाउनु पर्ने त के छ र व्यक्तिले सङ्गठन ड्राइभ गर्न सक्ने हुनु पर्यो, इमान्दार हुनु पर्यो। इमान्दार भनेको आर्थिक पारदर्शिता मात्र होइन, फेरि त्यो कुरो अलिकति क्लियर गर्न चाहन्छु। भ्रष्टाचारी व्यक्ति त चाहिँदैन नेपाल प्रहरीलाई। होइन भ्रष्टाचार व्यक्ति त चाहिँदैन नि, आर्थिक पारदर्शिताको साथसाथै कमान क्षमता भएको व्यक्ति कमान क्षमता चाहियो। कमान क्षमता चाहियो नि। अहिले त कति भद्रगोल भएको छ त तपाईँ भन्नुहोस् न। नेपाल प्रहरी भद्रगोल छ अहिले? भद्रगोल जस्तो देखिया छैन। कमान खोइ त तपाईँको? कमान छैन। कमान अहिलेको आइजिपी शैलेश थापाले कमान गर्न सक्नु भयो नेपाल प्रहरीले? ठ्याक्कै भन्नुहोस् तपाईँ। उहाँ इमान्दार हुनुहुन्छ, इमान्दार हुनु। जुन अपेक्षा गरिएको थियो त्यो चाहिँ नि त्यो कामले गर्न सक्नु भएन, उत्रिनु भयो जस्तो मलाई लाग्दैन। हर रूपमा उत्रिनु सक्नु भएन। होइन इमान्दार हो, उहाँमा कुनै शङ्का गर्ने केही हुनै छैन। तर कमान क्षमता चाहिँ नि प्रहरी आउने प्रहरी महानिरीक्षकमा हुनु पर्यो र चाहिँ पेन किलर नेपाल प्रहरी होइन है भन्ने चाहिँ सन्देश दिन सक्नु पर्यो। ठ्याक्कै। अब जाँदै नेपाल प्रहरी सशस्त्र प्रहरी होइन नेपाली सेनाको कुरा गर्दाखेरि अब हाम्रो देशको रक्षा गर्ने नेपाली सेनालाई बचाउने व्यक्ति को त? यस्तो हेर्नुहोस्, ठ्याक्कै। अब यो के छ भन्नुहुन्छ भन्दाखेरि सेना आफैले बचाउने हो, सेना आफूले अडान लिने हो, जनताको मन जित्ने हो। तपाईँको यो सबैलाई प्रहरीलाई नै यही लागु हुन्छ, सशस्त्र नै यही लागु हुन्छ, अनुसन्धानलाई यही लागु हुन्छ। हेर्नुहोस् कुरा भन्नुहुन्छ अहिले जनताको इच्छा के छ, अपेक्षा के छ सेनाबाट, प्रहरीबाट? तपाईँको सीमामा चिँदाखेरि किन हाम्रो सुरक्षा अङ्गहरू चुप लाग्छन्? तपाईँको चाहिँ एमसिसी र बिआरआईको तपाईँको लडाइँ हुँदा किन चुप लाएर बस्छन्? खोइ त राष्ट्रिय सुरक्षा परिषद किन बोल्दैनन्? के तलब र भत्ता मात्रै हो? तपाईँको सीमामा जयसिंह धामी तपाईँको त्यो चुडेर मर्दाखेरि किन चाहिँ त्यो तपाईँको चुप लाएर बस्छन्? हाम्रो बाटो अर्को आर्मीले तपाईँको हाम्रो भूमिमा खनेर उद्घाटन गर्दा किन चुप लाएर बस्छन्? हाम्रो छिमेकी मुलुकको तपाईँको प्रधान सेनापतिले हाम्रो देशका जनतालाई कुनै देशको उचालेर यिनीहरू विरोध गर्दै बोल्दा किन नेपाली रक्षा मन्त्रालय किन चुप लाग्छ? हेर्नुहोस् यी चिज भनेको आजको जमानामा जनता भनेका पानी हुन्, तपाईँका सेना प्रहरी माछा हुन्। हेर्नुहोस् यदि जनताले यिनीहरूलाई हेला गरे भने यो केही पनि हुँदैन। तपाईँका गनाका तपाईँका त्यो के सिद्धाय जस्ता चाहिँ यो हुनेछन्। समयमा चेतना भए र यो 3-4 अङ्गको एकता हुनु पर्यो। हेर्नुहोस् सशस्त्र प्रहरी आफै कुकुरी कहाँ गर्ने? तपाईँको नेपाल प्रहरी आफै एकता हुनु पर्यो। तपाईँको प्रधान सेनापति हो भने त्यो यो एनआइडीको चिफ भन्दाखेरि खोइ तिनीहरू एकता? तपाईँको चाहिँ त्यो 4वटा सुरक्षा अङ्गको मान्छेले डिनर खाएर मात्रै हुन्छ? तल्लो दर्जामा एकता र सहकारी हुनु पर्यो। हेर्नुहोस् आफ्नो इज्जत आफूले बचाउनु पर्यो, अनि यिनीहरूको तपाईँको आयु लम्बिन्छ, जनताको रेस्पेक्ट हुन्छ। होइन भने तपाईँले काँधभरि फुली हालेर झन्डा हालेर तपाईँले पेन्सन पकाउनुहुन्छ, पेन्सन पट्टा बुझ्नुहुन्छ, घरमा जानुहुन्छ, तपाईँको त्यसपछि यु स्टार्ट तपाईँको एकदम धनीमानी तपाईँको जिन्दगी सुरु हुन्छ। हामीले यही त देखिरहेको छौँ नि। जनताले तल्लो दर्जाले के पायो, सिपाही हलदारले के पायो, जमदारले के पायो? किन इन्डियन आर्मीको तपाईँको रिटायर भयो भोलिपल्ट खाडी मुलुक किन जाँदैन त्यहाँको हलदार? किन मेरो देशको तपाईँको हलदार सिपाही आज रिटायर भएको छ भोलि किन उठ्छ? खोइ त माग्न सकेको? तपाईँको सेना र तपाईँको गैर सैनिक व्यक्तिको तलब एउटै हुन्छ, मान एउटै हुन्छ, संसारमा यो चिजहरू छ हो। यहाँनिर ऋषिजी एकता भनेको कुरा तपाईँलाई संस्थाको आशीर्वाद चाहिन्छ र सेनाका तपाईँका कमान्डरहरूले माग्न सक्नु पर्यो। प्रधानमन्त्रीसँग सरकारसँग माग्यो भने दिन्छन्, खालि सलाम गरेर जी हजुरी गरेर यो टाइम होइन। मैले नेपाली संस्था सेना 1000 वर्ष बाँचोस्, 1000 वर्ष तपाईँको यसको सुगन्ध आउनुपर्छ। मेरो शुभकामना। थ्याङ्क यू सो मच। यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद। केशवजी, प्रेमजी, थ्याङ्क यू सो मच। Sponsored by
एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन।